प्रधानमन्त्री ओलीद्वारा नागरिक एप्लिकेसनको औपचारिक शुभारम्भ। मुलुकभर 7,211 जना नयाँ कोरोना संक्रमित थपिए, थप 27 जनाको मृत्यु। धरहरा उद्घाटनमा हतारो, 40% काम अझै बाँकी। आजदेखि निषेधाज्ञालाई थप कडाई गरिने, पसल खोल्नै नपाइने। नेपाल सुपर लिग, ललितपुरलाई अर्को धक्का, पोखरासँग बराबरी। शिक्षक महासंघले घोषणा गर्यो चरणबद्ध आन्दोलन। कोरोनाबारे रिस पोख्दै रवि लामिछानेले यस्तो लेखे, अनिवार्य हेर्नुहोला। साउन 1 गतेदेखि श्रमिकको न्यूनतम तलब 15,000 पुर्याउने। किराँत समुदायको समाधिस्थलमा डोजर लगाएपछि उक्त समुदाय आन्दोलित। चिसोले भेडाका 60% बच्चा मर्ने गरेको किसानको गुनासो, सङ्कटकाल लगाउने सङ्केत। यस्तो छ संवैधानिक व्यवस्था। चितवनमा निषेधाज्ञा उल्लङ्घन गर्ने 582 व्यक्ति र 841 सवारी साधन कारबाहीमा। बढी मूल्य मास्क बिक्री गर्ने सप्लाइजलाई कारबाही। कैलालीमा वैशाख 30 गतेसम्म निषेधाज्ञा लम्बाइयो। मुलुकभर 7,211 जना नयाँ कोरोना संक्रमित थपिए, थप 27 जनाको मृत्यु। वैशाख 27 मा संसद अधिवेशन बोलाउन सिफारिस, प्रधानमन्त्रीले विश्वासको मत लिने। एकै दिन 623 बालबालिकामा कोरोना संक्रमण। फास्ट ट्र्याक पूर्व निर्धारित समयमा सम्पन्न हुने। अब ब्याङ्कका सीमित शाखा खुल्ने, 25% मात्रै कर्मचारी। आज मध्यरातदेखि आन्तरिक उडान बन्द। सीसीएमसी नेपालको हितमा छ, तत्काल पारित गरिनुपर्छ। पूर्व मन्त्री पासवानको भनाई। पर्यटन मन्त्री ढकाललाई कोरोना संक्रमण। दोस्रो चरणको खोप लगाएकाहरू कति सुरक्षित? सम्पूर्ण जानकारी आजकै समाचारमा। 25 नम्बर ब्रोकरले शेयर बेचेकै दिन 2 लाखसम्म भुक्तानी दिने। अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेनालाई सेप्टेम्बर 11 भित्र फिर्ता लाने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज वैशाख 20 गतेका केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 7,211 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,770 जनाको आरडिटी पीसीआर परीक्षण गर्दा 7,211 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 16,147 जनाको आरटीपीसीआर परीक्षण गर्दा 7,137 जना र 623 जनाको एन्टिजेन परीक्षण गर्दा 74 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी क्वारेन्टिनमा रहनेहरूको संख्या 67 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 16,770 जनाको पीसीआर र एन्टिजेन परीक्षण हुँदा हालसम्म कुल 25,04,476 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 27 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,325 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 623 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 9 वर्ष मुनिका 166 बालबालिका र 10 देखि 19 वर्ष मुनिका 457 बालबालिका गरी 623 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको हो। आइतबार मात्रै देशभर थप 7,211 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने थप 27 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको महामारी सरकारका लागि सङ्कटकाल लगाउने बहाना बन्न सक्ने देखिएको छ। कुनै पनि बेला सङ्कटकालको कदम चालिने सङ्केतहरू देखिएको छ। नेकपा एमाले नेतृत्व गरिरहेको प्रदेश सरकारहरूदेखि केन्द्रीय सरकारमाथि सङ्कट बढिरहँदा त्यसलाई टार्न पनि अब सङ्कटकाल लाग्न सक्ने देखिएको हो। सङ्कटकाल लगाएर कम्तीमा 1 महिना सरकारले आफूमाथिको सङ्कट टार्न सक्ने अवस्था रहन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्कटकाल लगाउन सक्ने सम्भावनाहरू देखिएको छ। त्यसका लागि कुनै पनि बेला प्रधानमन्त्री केपी शर्मा ओलीबाट आग्रह समेत हुन सक्ने बुझिएको छ। त्यसैगरी नेपाल प्रेसका अनुसार सोमबारदेखि बिहान 10 बजेसम्म मात्र अत्यावश्यक पसलहरू खोल्न अनुमति दिने निर्णय भएको छ। यसैगरी बेलुका 5 बजेदेखि 7 बजेसम्म पसल खोल्न अनुमति दिएकोमा भोलिदेखि भने बेलुका पसलहरू खोल्न नदिने निर्णय पनि प्रशासनले गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको आवश्यक मुभमेन्टलाई रोक्ने र बेलुका पसल खोल्न नदिने निर्णय भएको छ। साथै पत्रकारको प्रेस पासको हकमा सम्बन्धित सञ्चार माध्यमले उपलब्ध गराएको सूची हेरेर मात्र निर्णय गरिने पर्जीय पुराजुलीले जानकारी दिए। आइतबार बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसीले बैठकले सरकारी र
बैंक तथा वित्तीय संस्थालाई 1/4 कर्मचारी मात्र राखेर सञ्चालन गर्न दिने निर्णय गरेको छ। त्यसैगरी बढी मूल्यमा मास्क बिक्री गर्ने सप्लायर्सलाई कारबाही गरिन थालिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बढी मूल्य लिएर मास्क बिक्री गर्नु परे त्रिपुरेश्वर स्थित अल फाइनल सर्जिकल सप्लायर्सलाई आज कारबाही गरिएको छ। बजार अनुगमनका क्रममा खरिद गरेको मूल्यको तुलनामा दोब्बर मूल्यमा मास्क बिक्री गरेको पाइएपछि उक्त सप्लायर्सलाई कारबाही स्वरूप रु 2 लाख रुपियाँ जरिवाना गरिएको विभागका प्रवक्ता शिवराज सेढाईले जानकारी दिए। उनका अनुसार अनुगमनका क्रममा उक्त सप्लायर्सले प्रति गोटा 4.46 पैसामा खरिद गरेको मास्कलाई रु 8.38 पैसामा बिक्री गरेको पाइएको थियो। त्यसैगरी बाहिरी आवरण हेर्दा लाग्छ धरहराको पुरै काम सकियो। टुप्पोमा सुनको गजुर सकिएको छ। 20औं तलामा उपत्यका निहाल्न मिल्ने बारदली बनेको छ। धरहरा सेतो रङ पोतेर चिरिच्याट्ट पारिएको छ। ठाउँ ठाउँमा झिलिमिली बत्ती राखिएको छ। तर बाहिरी आवरणमा देखिए चाहिँ धरहराको पुनर्निर्माण पुरा भने सकिएको छैन। बाहिरबाट सिङ्गो रूप देखिएको धरहराको अझै धेरै काम गर्न बाँकी छ। काम नसकिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते धरहरा बनिसक्यो भनेर समुद्घाटन गर्नु भएको थियो। तर धरहराको 60% काम मात्रै सकिएको छ। धरहराको पुरा काम सकिन अझै 1 वर्ष पर्खनु पर्नेछ। कोभिडका कारण काम रोकियो भने अझै बढी समय पनि लाग्न सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुनर्निर्माणको काम नसकिँदै उद्घाटन गर्न हतारो गरेपछि ठेकेदार कम्पनीले बाहिरी बनावटको काम मात्रै सकेका थिए। बाहिरी रूप तयार पारेपछि प्रधानमन्त्री ओलीले उद्घाटन गरेका थिए। तर 22 तले धरहरामा चढ्ने भर्याङ अझै पनि बनिसकेका भने छैनन्। ठेकेदार कम्पनीले सिडी बनाउने काम बल्ल सुरु गरेको छ। त्यसैगरी अब अर्को समाचार। पूर्व मन्त्री तथा बहुजन शक्ति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवानले अमेरिकी सहयोग एमसीसी नेपालको हितमा रहेको बताउँदै यसलाई अविलम्ब संसदबाट पारित गरिनुपर्ने माग गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत उनले यस्तो माग गरेका हुन्। पासवानले लेखेका छन्, अमेरिकी सहयोग एमसीसी नेपालको हितमा छ। यसलाई अविलम्ब संसदबाट पारित गरिनुपर्छ। तर नेपालका प्रमुख दलहरू भने अहिलेसम्म पनि यसबारे एकमत हुन नसक्नु विडम्बनाको कुरा हो। उनले भनेका छन्, अमेरिकाको हाम्रो द्विपक्षीय सम्बन्धमा खलल पार्ने अभिव्यक्ति कसैले पनि नदिउँ। एमसीसी भएका प्रावधानहरू सबैले एकपटक पढौँ। यसमा नेपालको अहित भन्ने कुरा चाहिँ मैले पाइनँ, उनले भनेका छन्। दर्शकवृन्द, के नेपालमा एमसीसी पास हुनु ठिक हो त? यदि ठिक होइन भने बहुजन शक्ति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवानलाई के भन्न चाहनुहुन्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। त्यसैगरी कोरोना संक्रमण समुदाय स्तरमै फैलिएकाले कैलालीमा निषेधाज्ञा लम्ब्याइएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको शनिबार बसेको बैठकले वैशाख 30 गतेसम्मका लागि निषेधाज्ञा लम्बाइएको हो। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्म हुने गरी निषेधाज्ञा जारी गरिएको थियो। निषेधाज्ञाको समयमा बैंक तथा वित्तीय संस्थाले वैशाख 20 गतेदेखि 30 गतेसम्म बिहान 9 बजेदेखि 11:30 बजेसम्म मात्र एउटा बैंकको एउटा मात्र शाखा खुला गर्न पाउने व्यवस्था गरिएको छ। एकतिर कोरोना संक्रमण फैलिँदैछ भने अर्कोतर्फ भारतबाट नेपाल फर्किने नेपालीहरूको सङ्ख्या समेत बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्किने नेपाली सिधै गाउँमा पस्ने गरेका कारण पनि समुदाय स्तरमा थप जोखिम बढाइएको छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्ष 2078-79 देखि श्रमिकको न्यूनतम तलब बढ्ने बताउनु भएको छ। शनिबार 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा एक भिडियो सन्देश जारी गर्दै उहाँले श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 13,450 रुपियाँबाट बढाएर आगामी साउन 1 गतेदेखि 15,000 रुपियाँ पुर्याउने घोषणा गर्नुभएको हो। उहाँका अनुसार निजी क्षेत्रका प्रतिनिधि र मजदुर सङ्गठनका बीचमा समझदारी नभएपछि सरकारले एकल निर्णयद्वारा न्यूनतम पारिश्रमिक बढाउने घोषणा गर्नु परेको प्रधानमन्त्री ओलीको भनाइ छ। त्यसैगरी अर्को समाचार। झापाको मेची नगरपालिकाले किराँत समुदायको समाधिस्थल डोजर लगाएर नामेट पारिदिएपछि किराँत समुदाय आन्दोलित बनेका छन्। किराँत समुदायले 50 वर्ष अघिदेखि प्रचलनमा ल्याएको समाधिस्थलमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट राख्न भन्दै नगरपालिकाले बुधबार डोजर लगाएपछि नामेट पारिदिएको थियो। उक्त घटनालाई किराँत सम्प्रदायको धार्मिक तथा सांस्कृतिक आस्थामाथिको प्रहार भएको प्रतिक्रिया जनाउँदै नेपाल आदिवासी जनजाति महासङ्घले बिना शर्त पुनर्स्थापनाको माग गरेको छ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेले फेसबुक मार्फत आफ्नो रिस पोखेका छन्। उनले फेसबुकमा लेखेका छन्, यो देश पालीपालो बा, नानीका बा र देउबाहरूको मात्रै हो। त्यसपछि देश पालीपालो यिनै बाका अनुहार परेका यिनका छोराछोरीहरूको हो। अरू मरे यी बा र यिनका छोराछोरीहरूलाई के बाल भनी रिसाएको इम्बोजी पोस्ट गरेका छन्। प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू तथा मन्त्री
परिषदका निकायहरू, तपाईहरू जसरी भए पनि आफ्नो सरकार पद र कुर्सीहरू जोगाउनुहोला। हाम्रो लागि बेड छैन भनेर स्वास्थ्य मन्त्रालयले इमान्दारितापूर्वक भनिसक्यो। हाम्रो लागि बेड नभए पनि तपाईहरूका लागि कुर्सी चाहिँ हुनैपर्छ है, जोगाउनुहोला। नो म्याटर वाट, कोरोनाबाट बचौँ आफै भनेर राजनीतिप्रति असन्तुष्टि र कोरोनाबाट आफै बचौँ, सरकार राजनीतिमा नै व्यस्त छ भनी पत्रकार रवि लामिछानेले सबैलाई सजग बन्न पनि अनुरोध गरेका छन्। दर्शकवृन्द, रवि लामिछानेको यो सवाल तपाईँलाई कस्तो लाग्यो? कृपया साँच्चीकै मन पर्यो भने आई सपोर्ट रवि लामिछाने भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। भेडा गणनासँगै बारपाक सुलीकोट गाउँपालिकाले ऊन विकासका लागि प्रबन्धन कार्यक्रम सुरु गरेको छ। पशु प्राधिकरणले खर्कमा पुगेर भेडा स्वास्थ्य शिविरको सञ्चालनसँगै भेडी गोठलाई आवश्यक औषधि र ऊन काट्ने विद्युतीय औजार हस्तान्तरण गरेको छ। गाउँपालिकाले 3 महिना अघि भेडाको गणना सकेको थियो। गणना अनुसार त्यहाँका खर्क र गोठमा 3366 भेडा छन्। तीमध्ये 654वटा भाले छन्। गाफाभरि 66 किसानले व्यावसायिक रूपमा भेडा पालन गर्दै आएका छन्। तीमध्ये 354वटा थुमा छन्। गाउँपालिकाभरि 66 किसानले व्यावसायिक रूपमा भेडा पालन गर्दै आएको गाउँपालिकाका पशु सेवा शाखा प्रमुख अमृत पोखरेलले बताउनुभयो। सरकारी कर्मचारी भेडी गोठ पुगेर भेडा गणनासँगै औषधि उपचार गरेपछि भेडी गोठाला उत्साहित बनेका थिए। वर्षौंदेखि झेल्दै आएको समस्या पनि उनीहरूले सुनाएका थिए। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। साताको पहिलो दिन आइतबार सुनको भाव बढेको छ। शुक्रबार प्रति तोला 89,900 रुपियाँमा कारोबार भएको सुनको भाव आइतबार तोलामा 100 रुपियाँले बढेको हो। आइतबार छापावाला सुन प्रति तोला 90,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य आइतबार प्रति तोला 89,500 रुपियाँ कायम गरिएको छ। महासंघका अनुसार यता चाँदीको भाव भने स्थिर छ। चाँदी प्रति तोला 1,295 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी दोस्रो लहर फैलिएको कोभिड-19 संकट व्यवस्थापन केन्द्र नियन्त्रणका लागि चितवनमा जारी गरिएको निषेधाज्ञा उल्लङ्घन गर्नेलाई धमाधम कारबाही गरिएको छ। यहाँ निषेधाज्ञा उल्लङ्घन गर्ने 2,582 मानिस तथा 841वटा सवारी साधनलाई कारबाही गरिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सरोज गिरीले शनिबार दिनभरमा सो सङ्ख्यामा कारबाही गरिएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय तथा मातहतका प्रहरी इकाइहरूबाट कारबाही गरिएको गिरीको भनाइ छ। कारबाहीबाट रु 72,900 जरिवाना असुल गरिएको भन्दै गिरीले सो अवसरमा 50 थान मास्क समेत वितरण गरिएको जानकारी दिनुभयो। त्यसैगरी सरकारले वैशाख 27 गते संसदको अधिवेशन बोलाउन सिफारिस गरेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने भएका छन्। मन्त्री परिषदको आइतबार बसेको बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने जानकारी गराएका हुन्। एक मन्त्रीले वैशाख 27 गते संसद अधिवेशन बोलाउन आह्वान गर्ने र विश्वासको मत लिने निर्णय मन्त्री परिषदले गरेको बताएका छन्। प्रधानमन्त्रीले आफूमाथि संसदको विश्वास छ वा छैन भन्ने यकिन गर्न जुनसुकै बेला विश्वासको मत लिन सक्नेछन्। त्यसैगरी नेपाल सुपर लिगमा ललितपुर सिटी एफसीले आइतबार पोखरा थन्डरसँगै गोल रहित बराबरी खेलेको छ। ललितपुरको यो तेस्रो बराबरी हो। यो सँगै शीर्ष स्थानमा स्थान बनाउने सम्भावनामा अर्को धक्का पुगेको छ। 4 खेलबाट उसको 3 अङ्क मात्र छ र अहिलेसम्म जितहीन छ। यस्तोमा ललितपुर पुच्छारमा छ, दोस्रो स्थानमा रहेको छ। लिग चरणमा अब उसका 2 खेल मात्र बाँकी छन् र त्यसमा राम्रो नतिजाका लागि चर्को दबावमा रहनेछ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले बहुसुविधा सम्पन्न मोबाइल प्रणाली नागरिक एपको आइतबारबाट औपचारिक शुभारम्भ गरेका छन्। प्रधानमन्त्री ओलीले चौथो सूचना प्रविधि दिवसका अवसरमा भर्चुअल माध्यमबाट प्रधानमन्त्री निवास बालुवाटारबाटै यसको शुभारम्भ गरेका हुन्। सम्भव भएका सबै सरकारी सेवालाई एउटै एप्सबाट दिलाउने उद्देश्यका साथ यो एप गत माघ 2 गतेदेखि बेटा भर्जनको रूपमा सुरु भएको थियो। त्यसैगरी अब अन्तर्राष्ट्रिय उडानको प्रसङ्ग। सरकारले कोभिड-19 सङ्कट भयावह रूपमा फैलिएको निष्कर्ष निकाल्दै आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा समेत वैशाख मसान्तसम्म रोक लगाउने निर्णय गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले सोमबार 12 बजेदेखि नै सबै आन्तरिक उडान बन्द गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पार्वत गुरुङले सेतो पार्टीलाई जानकारी दिए। आज बेलुका बसेको मन्त्री परिषद बैठकले वैशाख 20 गते मध्यरातिदेखि आन्तरिक उडान र वैशाख 22 गते मध्यरातिदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने निर्णय गरेको छ।
त्यसैगरी तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक आयोजना निर्माण कार्य पूर्व निर्धारित समयमा सम्पन्न गर्ने गरी नेपाली सेनाले आवश्यक निर्माण प्रक्रिया अगाडि बढाएको छ। फास्ट ट्र्याक परियोजना निर्माण बोलपत्र छनौट प्रक्रियाका सम्बन्धमा प्रश्न उठ्नुका साथै सार्वजनिक लेखा समितिले 2वटा टनेल समितिको एउटा ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको छ। सो निर्देशनपछि केही अल्मलिएको सेनाले काममा तीव्रता दिने जनाएको छ। त्यस्तै सङ्घीय सांसद प्रतिनिधि सभा अन्तर्गत अर्थ समिति र विकास तथा प्रविधि समितिका सदस्य सांसदहरूले पनि यही महिनाको पहिलो साता फास्ट ट्र्याकको स्थलगत अवलोकन गरी निर्माण कार्यमा ढिलासुस्ती नगर्न सुझाव दिएका छन्। त्यसैगरी बैंक तथा वित्तीय संस्थाहरूले अब 25% भन्दा कम कर्मचारीबाट मात्रै सेवा प्रवाह गर्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले कोभिड-19 को असहज परिस्थितिको सामनाका लागि उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ, जसअनुसार केन्द्रीय कार्यालयमा कुल कर्मचारी मध्ये 20% र शाखाका हकमा बढीमा 25% कर्मचारीले मात्रै सेवा दिनुपर्ने राष्ट्र बैंकको भनाइ छ। अन्य कर्मचारीले भने वर्क फ्रम होमको लागि नीति अवलम्बन गर्न सक्नेछन्। सञ्चालन हुने शाखा कार्यालयको सम्बन्धमा मूल ढोका संस्थाको वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत बैंकहरूले जानकारी दिने भएका छन्। त्यसैगरी अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल र धर्मपत्नी इन्दिरा फुयाललाई कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्री ढकालको सचिवालयका अनुसार उनीहरूको आइतबार गरिएको स्वाब परीक्षणमा कोरोना पोजिटिभ देखिएको हो। दुवैजना अहिले निवासमा आइसोलेसनमा बसिरहेको सचिवालयको भनाइ छ। पर्यटन मन्त्री रामनवमीका दिन माडीमा हजारौं मानिसको सहभागितामा आयोजित राम सीता लक्ष्मण हनुमानको मूर्ति प्रतिस्थापन गर्ने कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी थिए। मन्त्री ढकालले पनि संक्रमण पुष्टि भएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। त्यसैगरी पछिल्लो समय दोस्रो चरणको खोप लगाइसकेका व्यक्तिहरूमा पनि कोभिड-19 देखिएको छ। विभिन्न व्यक्तिले खोप लगाइसकेपछि पनि संक्रमण देखिएको सामाजिक सञ्जालमा लेखिरहेका छन्। नेपालमा मात्र होइन, अन्य देशमा पनि दुवै डोज लगाइसकेका व्यक्तिहरूमा पनि पुनः संक्रमण देखिएको छ। मेडिकल भाषामा यसलाई ब्रेक थ्रु संक्रमण भनिन्छ। यो संख्या एकदमै न्यून रहेको छ, तर यसबाट भ्याक्सिनको प्रभावकारिताका सम्बन्धमा जनमासमा आशंका भने बढेको छ, तर आत्तिनुपर्ने अवस्था नभएको चिकित्सकहरूले बताउँदै आइरहेका छन्। त्यसैगरी 35 नम्बर ब्रोकर कोहिनुर सेक्युरिटिजले अप्ठ्यारो परेका ग्राहकलाई 2 लाख रुपियाँसम्म सेयर बिक्री गरेकै दिन भुक्तानी दिने भएको छ। कोरोना महामारीका कारण समस्यामा परेको वा बिरामी भएका ग्राहकहरूलाई लक्षित गर्दै कम्पनीले यस्तो योजना ल्याएको हो। अहिले सेयर बिक्री गरेको रकम पाउन सामान्यतया 4 देखि 5 दिनसम्म पर्खनु पर्ने हुन्छ। केही ब्रोकर कम्पनीहरूले त महिनासम्म पनि भुक्तानी नदिएको भन्दै नेपाल धितोपत्र बोर्डमा उजुरी समेत परेको छ। धितोपत्र बोर्डले लागू गरेको T+2 पश्चात सेयर किनबेच भएको र दिनभित्रै सेटलमेन्ट गर्नुपर्छ। सेयर बेच्नेले अहिले पनि 2 वा 3 दिनमा भुक्तानी पाउने व्यवस्था 2 या 3 दिनभित्रमा भुक्तानी गर्ने गरेका छन्। त्यसैगरी अमेरिकाले अफगानिस्तानमा रहेका आफ्ना बाँकी सैनिक फिर्ता लान औपचारिक रूपमा प्रक्रिया अगाडि बढाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो मुलुकमा सबैभन्दा लामो युद्ध सदाका लागि अन्त्य गर्ने भन्दै आउँदो सेप्टेम्बर 11 सम्ममा अफगानिस्तानबाट सबै सैनिक फिर्ता लैजाने घोषणा गरिसक्नु भएको छ। यद्यपि यसका लागि अफगानिस्तानको विद्रोही र सत्ताधारी नेताहरूसँग छलफलहरू जारी रहेको बताउँदै आउनु भएको छ। हवस् त दर्शक वृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।